नमस्कार, गुड मर्निङ नेपाल। सम्पूर्ण स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, विभिन्न गीत सङ्गीतबाट टेलिभिजन हेर्दै हुनुहुन्छ भनेदेखि मनोरञ्जन लिँदै हुनुहुन्थ्यो, युट्युबमा हेर्दै हुनुहुन्छ भनेदेखि कुराकानीबाट तपाईँले चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायकसँगै उहाँ सर्जक पनि हुनुहुन्छ, धेरै गीतहरू उहाँले गाइसक्नु भएको छ। आजको बसाइमा हामीसँग राजेन्द्र भण्डारी हुनुहुन्छ, यतिखेर गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। राजेन्द्रजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। धन्यवाद सभाजी, र स्वदेश तथा विदेशमा रहेर यो लोकप्रिय कार्यक्रम जतिले हेरिरहनु भएको छ सम्पूर्णमा मेरो नमस्कार। के छ हालखबर? एकदम ठिक छ। अहिले त हालसाल यहाँको नयाँ गीत आएको छैन, धेरै समय पनि भयो नि, लगभग मलाई लाग्छ एक वर्ष भयो। भिडियो नआएको चाहिँ एक वर्ष भयो, नयाँ गीत आइरहेको छ अहिले। पूर्वेले गीत तेह्र थम्मसिंह बाहिनी पाथिभरा मिडिया ग्रुप भन्ने विदेशमा हुनुहुन्छ, सबै सम्पूर्ण यहाँका सायद पूर्वाञ्चलका सबैजना मिलेर त्यो ग्रुप सञ्चालन गर्नुभएको छ। उहाँहरूको स्पोन्सरबाट चारवटा चाहिँ गीत गाएको छु मैले, सबै पूर्वेले गीत। भिडियो चाहिँ बनाउनु भएको छैन उहाँहरूले, आएपछि बनाउला भन्नुहुन्छ। त्यो यो पुस्तिले निक्लेको हो भिडियो चाहिँ, खोर्सानीको धुप, यो क्षेत्र साङ्गीतिक क्षेत्रको बारेमा पुरै चित्रण गरिएको गीत, भूकम्पभन्दा अलिकति पछाडि। त्योभन्दा पछि भिडियो चाहिँ देख्न पाएको छैन, गीत नयाँ अडियो चाहिँ आएको छ। त्यही त, यो 72 सालको भूकम्पभन्दा अगाडि चाहिँ यहाँको गीत बजिरहेको थियो, मापसे गीत। हजुर, काठै थियो त यो गीत, मापसे त काठे हो, तर सबैतिर रुचाउने खालको, पश्चिम सुदूरपश्चिम सबैतिर घन्क्या गीत चाहिँ हो। बिचमा यस्तै मापसे सम्बन्धी एउटा गीत आएको थियो होइन, काठेरियाकै गाएको। त्योभन्दा पछि त्यो गीतको बारेमा मैले चर्चा गर्न खोजेँ कि त्यो गीत अत्याधिक हिट भयो, त्यो गीत सुनेर त यहाँले तयार गर्नु भएको थिएन नि त्यतिखेर त होइन? पहिलो गीत मापसे मेरो हो। हजुर, काठे गीत छैन अरू मापसे, एउटा फिल्मको गीत छ, एउटा लोक पप छ, अरू त छैन। मापसे भन्ने बित्तिकै मापसे त तपाईँले यो त ट्राफिक भाषा बोल्नु भयो नि त, त्योभित्र पर्ने मैले ठेट भाषाको चाहिँ कुरा गर्दैछु नि त यतिखेर। अनि पूर्वेली गीतहरू चाहिँ अहिले पछिल्लो समयमा गाउनु भयो तपाईँले, भिडियो नगर्दाखेरि राजेन्द्रजी के हुँदो रहेछ भने राजेन्द्रजीले त गीतै गर्नु भएको छैन कि, एक वर्ष अगाडि त मापसे आएको थियो। एकदम सही कुरो हो यो। अब के छ नयाँ, के गर्दै हुनुहुन्छ? भिडियो सहित आउन लागेको गीत चाहिँ कुन हो यहाँको? हाम्रो सिन्धुली भन्ने एउटा सिन्धुली जिल्लाको वर्णन गरेको गीत छ, ऐतिहासिक ठाउँ सबैतिर वर्णन गरेको गीत छ। त्यो गीत भिडियो हुँदैछ, चाँडै यो नयाँ वर्ष लाग्ने बित्तिकै भिडियो हुन्छ, र अर्को नयाँ वर्षमा अडियोस र भिडियो दुइटै एकचोटि पनि तयारी गर्दैछु। ऐतिहासिक ठाउँलाई मान्नुभयो कि अहिले पछि बनेको रोडलाई मान्नुभयो? पुरानो पनि नयाँ पनि, हजुर। सिन्धुलीगढी त छैन अहिले, गढी दरबार नाम त चल्छ, त्यो अब नयाँ बाटो अब चर्चै छ होइन। जो सिन्धुली जिल्ला समग्रमा मेरो घर त सिन्धुपाल्चोको, सिन्धुली जिल्लाकै गायिका हुनुहुन्छ मिनाश्री, उहाँले बनाउनु भनेर उहाँकै एल्बम हो, मैले भ्याए जति समेटेको छु, प्रायः सबै समेटेको छु। भनेपछि यो तयारी गर्दै हुनुहुन्छ? अडियो तयारी भइसक्यो, एफएमतिर पनि बजिसक्यो, त्यही हो अब अलिकति चाहिन्छ, फेरि तपाईँले तयारी हुँदैछ, त्यसले भिडियो जस्ट चाँडै हुँदैछ। फेरि भिडियो आइसकेपछि तपाईँले रेडियोमा दिइसक्नु भएको छ, एफएमतिर दिइसक्नु भएको छ भने होइन, यो गीत त पहिले आइसकेको गीत हो नि, पुरानो गीत रे, उहाँले चाहिँ छायाङ्कन गर्नुभएछ भन्नु होला। फेरि भिडियो देख्न पाउनु भएको छैन, त्यसरी बुझिदिनुहुन्छ होला नि आशा। हामी मापसे पहिला सुन्छौँ, यो नयाँ गीत अहिले एकछिनमा सुन्छौँ। मापसे एकदमै ट्राफिक जनचेतनामूलक गीत हो, ट्राफिकले खास नबुझा गीत पनि हो। पहिला मलाई 3-4 चोटि म बगिखाना गएँ, म त्यहाँ यी टुक्रा गाउँछु, म यो कुरो सुन्न चाहन्छु, गीत गाउँछु नि भन्छ। ल ल ल, झ्यापरो के ढल्यो बाइक, पुलिस दाइको घुइरो, लाइसेन्स बिल्बो केही मागेनन् मुखमा हाले सुइरो, लाइसेन्स बिल्बो केही मागेनन् मुखमा हाले सुइरो, आए ट्राफिक दाइ मनेर भन्छन् आ गर्नुहोस् भनेर, मापसेको चेक गर्न लारैछन्, मापसेको चेक गर्न लारैछन्, दाइले पनि हल्का त खारैछन्, यो रक्सी नपिउँ है साथी हो, यो रक्सी नपिउँ है साथी हो, यसको स्वाद नलेकै जाति हो। कि चाहिँ यस्तो दाइले नै हल्का त खारेछन्, ममा चाहिँ मैले ट्राफिकले नै हल्का त खारेछन् शब्द बनाएको थिएँ पहिल्यै, अनि स्टुडियोमा अब डाइरेक्ट नभनौँ खाएको म आफै परेको छु कि, म खाना चाहिँ एउटा पराग पनि खान, गीत चाहिँ यस्तै भए पनि म आफै उहाँहरूको त्यो घटनासँग तपाईँ नै म आफै स्वयं नै छु कि, शब्द हटाइयो अनि विमोचन गरियो, अडियो विमोचन गरियो। पहिला केशव अधिकारी हुनुहुन्थ्यो त्यतिखेर यहाँ, मलाई अहिलेसम्म कुनै म केसमा परे पनि छैन, पुलिसभन्दा डर पनि लाग्थ्यो, बगिखाना भोलि 11 बजे आउनु है भनेर फोन आयो, मलाई एकदमै डर लाग्यो पहिला, पछि यसो सम्झ्यो गीत त ट्राफिक जनचेतनामूलक हो नि,
मैले त सोचेको थिएँ अझ त्यो गीत प्रशासनिक हिसाबले सपोर्ट गर्नुहुन्छ, त्यो त्यहीँभित्र खाने मान्छेलाई उहाँहरूले प्रशासनिक हिसाबले लगाएर त्यस्तरी भिजुअल गरेर कारवाही गरेर देखाउनुहुन्छ, त्यो सोचेर बनाएको उहाँहरूले बुझ्नु भएन। म गएँ, जाने बित्तिकै सम्मानपूर्वक राख्नुभयो, चिया चिसो के खानुहुन्छ भन्नुभयो, मलाई मेरो डर हरायो, अनि सर शब्द हटाउनुहोस् भन्नुभयो। सर खानेले खानुहुन्छ भने मैले शब्द बनाउनु किन हुँदैन भने मैले एकजनाले खाएर यसो नभन्नुहोस् नेपालको ट्राफिक प्रशासन हो यस्तो यस्तो उहाँहरूकै गुणगान गाउनुभयो। अनि मैले ठिक छ त्यसो भने तपाईँहरूलाई बजाउनु असहज हुन्छ भने यो दाइले हल्का त खाएछन् चेन्ज गरिदिन्छु, अरू चाहिँ चेन्ज गर्दिनँ म भने। त्यसो भनेपछि लाइसेन्स बिलबुक केही मागेन भने मुखमा हालेको सुरु, सर यो पनि हटाउनुहोस्, यो पनि त ट्राफिक कामै सुरु हाल्ने मात्रै गर्नुभयो जस्तो भन्नु। बिस्तार बिस्तार उहाँले त सबै हटाउनु खोज्नुभयो, सर म हटाउँदिनँ शब्द भनेर त्यहाँबाट हिँडेँ। फेरि अर्कोचोटि बोलाउनु भयो केशव अधिकारीले, अनि सुटिङ रोक्नु भएपछि सुटिङमा अब ड्रेस त चाहियो, अब त्यहीँको साथी हुनुहुन्थ्यो, मैले भनेँ सर तपाईँलाई ओरिजिनल ट्राफिक पठाइदिन्छु ड्युटीमै भएको बेला भन्नुभयो। त्यही अनुसार मैले गरेँ, बेलुका 7 बजे यो उसमा यो कालिका स्थाननेरी सुटिङ हुँदै थियो, त्यही साथीले फेरि केशव अधिकारीलाई एकचोटि सोध्नुहोस् सोध्नुपर्छ भन्नुभयो। सोधेको होला सुटिङ रोकिदिनु भयो भने तपाईँलाई म जे पनि गरिदिनु सक्छु, म राम्रो गर्नुहुन्छ भने सपोर्ट गर्छु भन्नुभयो। केही नभए के आखिर यहाँ जसले जे भन्छ जे गर्छ त्यही हुने देश छ यो, मेरो को छ र अब न ठुलो ठाउँ मान्छे छ न कोही छ, मैले सुटिङ रोकिदिएँ। अनि मलाई तपाईँ भोलि भेट्न आउनुहोस् भन्नु, पर्सि धेरै दिन उहाँले मैले ठिकै छ यो कुरालाई हामी यहीँ छोडिदिउँ। तपाईँले जसरी तसरी नेपाली दर्शक माझ यो गीत लिएर आउनुभयो, बजिरहेछ किनकि जनचेतनामूलक गीत पनि हो यो, होइन? अब फेरि नयाँ गीत तयारी गर्दै हुनुहुन्छ, भिडियो न भिडियोको जमाना छ, सुन्ने भन्दा पनि हेर्नको हेरेर सुन्ने जमाना छ है। अब अहिले भिडियो यस्तो बन्यो त्यस्तो बन्यो भनेर भिडियो माथि नै आलोचना भइरहेका छन् नि त, अडियोको त अहिले छैन, 1% 5% होला बढीमा छैन छैन अडियोको त। उहाँहरूले चाहिँ राम्रो गीत छ भने चाहिँ छानेर सुन्ने पनि चलाउँछ नि त फ्री नेपालीबाट। अहिले चाहिँ जस पहिला अडियोको फ्री नेपालीबाट अडियो सुन्ने चाहिँ आएको छ, फ्री नेपालीभित्र अडियो हुँदाखेरि छानी छानी जसलाई जुन मनपर्छ त्यो सुन्ने पनि चलन छ। अनि यो बिचको समयमा अडियो मात्रै गरेर बस्नुभयो कि तपाईँ गीत सङ्गीतमै हुनुहुन्थ्यो कि भन्दा बाहेक के गर्नुभयो? मापछि भन्दापछि बागमती सरसफाई अभियानको पनि गीत छ मेरो, त्यहाँ बजिरहन्छ प्रत्येक हप्ता, त्यसको गीत पनि भिजुअल छ। टेलिभिजनमा त्यति बज्न पाएन, खोइ के भयो, भिडियो गर्नुभएको थियो, भिडियो छ बागमती सरसफाई अभियानको। त्योभन्दा पनि लोक सङ्गीतको क्षेत्र पहिला के थियो, पहिला एउटा चक्का बिग्दा 60 रुपियाँ आउँथ्यो, घर घडेरी किन्ने सम्पन्न हुने मान्छे छन्, र अहिले के छ यहाँ के भइदिए हुन्थ्यो भन्ने सबै समेटिएको गीत, त्यो पनि भिडियो गरियो। भूकम्पले ओझेल बनाए पार्यो त्यो गीतलाई चाहिँ ठ्याक्कै भूकम्पपछि। त्योभन्दा पछि दसैँको तिहारको अडियो राजेन्द्रजी बागमती सरसफाईको अभियान त निरन्तरता भइरहेको छ, तपाईँको यो गीत त विभिन्न गीत सबैले सुन्नु भएको छ, प्रत्येक हप्ता उद्घाटन अब सुरु हुँदा अन्तिम हुँदा त्यही गीतमा डान्स नाचेर चाहिँ उहाँहरू बिदा हुनुहुन्छ, त्यहीँ किनारा बागमती किनारामा सरसफाई गर्ने गरेर भिजुअल गराएको छौँ, भिडियो गराएको छौँ हामीले। जस यो गीत मरेको चाहिँ छैन, भिडियो चाहिँ कतै पनि देखिन पाएन, अडियो चाहिँ मरेको छैन। फेरि बागमती सरसफाई अभियानभन्दा पहिला यो गीतमा नाचिन्छ कलाकारहरू, होइन? बागमती सरसफाई सिद्धेपछि पनि बागमतीको किनारमा नाचेर छुट्टिन्छ। यो चाहिँ मलाई नेपाल सरकारबाट बजेटै आएको हो, लीलामणि पौडेलले विमोचन गर्नुभएको पोहोर साउनको 10 गते, जस यसबाट म भाग्यमानी नै भाग्यमानी हुनुहुँदो रहेछ। एउटा कुराबाट दुःखी भए पनि अर्को कुराबाट त खुसी हुनुहुन्छ नि, छोडिदिनुहोस् दुःखका कुराहरू नगर्नुहोस्, त्यही दुःखले सुख जन्माउँदैछ नि, हो नि? दुःखका दिन सबैलाई आउँछ नि, दुःख कसलाई पर्दैन, होइन? दुःखले दुःख नै आखिर सुख हो के राजेन्द्रजी, कसरी लिने भन्ने कुरो, कसरी लिने त्यसलाई भन्ने कुरो मात्रै हो। हामी तपाईँको नयाँ गीत सुन्छौँ नि, कस्तो बनाउनु भएको छ? अब आउने एकदमै सबैको मुखमा झुन्ने खालको छ, एक अन्तरा गाउँछु, रमाइलो अथवा भट्टी सम्बन्धी नै छ। खसी कुखुरा देख्यो भने पर पर भाग्छ, खसी कुखुरा देख्यो भने पर पर भाग्छ, यो बाहुनलाई सुकुटी चाहिँ खुबै मिठो लाग्छ, रक्सी छ कि छ्याङ साइली छिटो हाल नगर ल्याङ ल्याङ। किन खालि मापसी सम्बन्धी गीत बनाउनुहुन्छ तपाईँ? मापसी अलिक अलग भयो, यो चाहिँ अब यही रहेछ, अब हेर्नु न अलि माया प्रेमको गीत पनि नाम मात्रै अलग भयो नि, मापसे सभ्य शब्दमा बोलियो जुन अघि तपाईँले गाउनुभयो, यो यो शब्दलाई अलिकति राम्रो मानिन्न। जस्तो छ्याङ भनेको चाहिँ अब अलिक तल्लो लो क्वालिटीको भनौँ न, त्यो भयो। मापसे भनेको अलिक ठुल्ठुलो अब
ड्रिङ्क्सहरू ठुल्ठुलो भयो होइन, म त खान्न मलाई स्वाद पनि थाहा छैन, के नाम पनि थाहा छैन होइन, तर गीत त बनाउनु भएको छ नि त मैले गीत त बनाएको छु यहाँसँगको मेरो यो दोस्रो कुराकानी हजुर है, योभन्दा अगाडि मापसी सम्बन्धी चाहिँ गीत लिएर आउनु भएको थियो, अब अहिले अहिले अर्को मापसी सम्बन्धी गीत तयार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई आइसकेपछि गीतहरू निकालिरहनु भएको छ, गीत सङ्गीतको क्षेत्रमा धेरै आउने जानेहरूको सङ्ख्या धेरै बढिरहेछ नि त यतिखेर, यो क्षेत्र फुलबारी हो, यसबाट पहिला रस आउँथ्यो, मलजल गर्ने मान्छे थिए, तर अहिले फुलबारी त फुलबारी तर सुख फुलबारी भन्छु मैले, र यो क्षेत्र ब्रेक फेल भएको गाडी जस्तो लाग्छ मलाई, हुन त मैले धेरै बुझेको छैन, यो सम्म छन्जेल त चल्छ त्यो गाडी घुम्ती यसरी काट्न गाह्रो हुन्छ, यो क्षेत्र एकदमै गाह्रो छ अहिले, न राज्यले कलाकारलाई भनन् जस्तै मानन गोपाल भुटानी नि नागरिकता नपाइकन भर्नु भएको हो, एउटा कलाकारलाई अहिले सुनभन्दा कम छैन, हराएमा डर छैन भनेर भन्ने गरिन्छ नि, त्यो कलाकार बिराम भएर के भयो मरे के भयो च्याउसरी छँदैछन्, सायद मेरो बुझाइमा यस्तै लाग्छ, यस्तो हुन नपर्ने हो, कलाकार अब यो क्षेत्र प्रविधिअनुसार चल्न त पर्छ, त्यो अब लोकगीत जस्तो गीत पनि आउँदैनन्, अघि त्यत्रो मैले तपाईँलाई सम्झाएँ पनि तपाईँ आफै स्वयंले पनि भन्नुभयो दुःख भनेको सुख हो, यसलाई कसरी बुझ्ने, तपाईँ धेरै पीडादायक कुरा गर्नुभयो त, होइन यो क्षेत्रको बारेमा दुःख लाग्छ मलाई, हुन त म भन्ने गर्छु एउटा झिङ्गाको टाउको जत्रो टाउको पनि आधी मात्रै होला म होइन, म केही पनि होइन, म 0-1% होला, तर पनि क्षेत्रको बारेमा चिन्ता त लाग्छ नि, के भन्नुहुन्छ दर्शक श्रोतालाई कार्यक्रमको अन्त्यमा छौँ, यही भन्छु राम्रा राम्रा गीत कस्तो हो अब दर्शक श्रोताकै जिम्मा हो होइन, गीत त जस्तो नै आउँछन् हुन त त्यस्तै गीतले मात्रै अहिले, तर गीतभन्दा पनि जसको हातमा पैसा र पावर छ त्यो गीतहरू, मेरो खोर्सानीको धुपको बारे मैले हल्का बोलाएको थिएँ, पैसाकै कारण त्यो ओझेल परेको गीत हो, त्यो खासै अब बन्द त कतै बजेको छ होइन, गीत छानेर सुनिदिनु गर्ला सुनिदिनु होला, र नयाँ वर्ष 2073 सबैलाई शुभकामना, सबै फुटेर भन्दा जुटेर सङ्घ संस्थाहरू पनि गरेर लोकगीतको बारेमा केही गरौँ, सबैलाई फेरि पनि शुभकामना हुन्छ, धन्यवाद धन्यवाद तपाईँलाई। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक, सँगै उहाँ सर्जक पनि हुनुहुन्छ राजेन्द्र भण्डारी हुनुहुन्थ्यो, उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै, भोलि फेरि म गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु, आजलाई भने आज्ञा दिनुहोला, यहाँहरूको पल शुभ रहन्, नमस्कार।